हेलो गाइस नमस्ते वेलकम टु माई युट्युब च्यानल। आज मैले आलु दमको रेसिपी लिएर आएको छु जुन चाहिँ बनाउन एकदमै इजी अनि क्विक पनि छ। सो गाइस अब आलु दम बनाउनेतर्फ लागौँ। सो मैले लिएको छु आलु। तपाईँलाई आलु जति त लिन मन छ त्यति त नै लिनु होला। त्यसपछि मजाले वास गर्नु। मजाले वास गरिसकेपछि बोइल गर्न एकछिन छोडिदिनु होला। सो गाइस हामीसँग छ ब्ल्याक पेपर, ब्ल्याक क्युमिन, यसलाई नेपालीमा कालो जिरा पनि भन्छ। त्यसै गरी काटेको गोलभेरा पनि राखेको छु मैले। अनि साइडमा छ गार्लिक, चप चिल्ली अनि अघि बोइल गरेको आलु मैले मसिनो गरेर काटिसकेँ। सो गाइस मैले ओइल हालिसकेँ प्यानमा। त्यसै गरी मैले हालेँ कालो जिरा। कालो जिरा हालेपछि हल्का चलाइदिनु होला। चलाएपछि एकछिन छोडेर अब म लागेँ गार्लिक हाल्नेतिर। गार्लिकले चाहिँ के गर्छ भने फ्लेभर एकदमै राम्रो दिन्छ। यसको बास्ना चाहिँ एकदमै मजाको हुन्छ। त्यसै गरी मैले हालेँ बेसार, नुन हालिदिएँ। नुन चाहिँ तपाईँको स्वाद अनुसार हाल्नु। म चाहिँ अलि बेसी नै खाने भएको भएर मैले चाहिँ नुन अलि ज्यादा नै हालेँ। सो अप टु यु, तपाईँलाई जति हाल्नु मन लाग्छ त्यति नै हाल्नु। त्यसरी मजाले चलाइदिनु सबै हालिसकेपछि। त्यसै गरी मैले खुर्सानी हाल्दैछु जुन चाहिँ अकबरे हो, अल द वे फ्रम नेपाल अनि हङकङको लोकल चिल्ली। हालिसकेपछि मजाले चलाइदिनु। फेरि पनि मजाले चलाइसकेपछि म लागेँ खुर्सानीको धुलोतर्फ। सो मैले खुर्सानीको धुलो मजाले हालेको छु। तपाईँको प्रिफरेन्सेस अनुसार हाल्नु होला। मलाई चाहिँ पिरो मनपर्ने भएको भएर अलिक बेसी नै हालेँ मैले। अनि त्यसपछि मजाले चलाउनुहोस्। त्यसै गरी मैले हाल्न आँटेको छु गोलभेरा जुन चाहिँ काटेर राखिसकेको थिएँ मैले। हालिसकेपछि मजाले सफ्टली जेन्टली मजाले चलाइदिनु होला। चलाइसकेपछि एकछिन छोडिदिनु। तपाईँले चाहियो भने कभर पनि गर्न सक्नुहुन्छ, तर मैले चाहिँ यत्तिकै नै राखिदिएँ। त्यसै गरी मैले अब आलु हाल्न आँटेको छु। आलु जुन चाहिँ मैले चप गरेर राखेको थिएँ सबै मजाले हालिदिएँ मैले। हालेपछि चाहिँ हल्का चलाइदिनु होला। मजाले चलाउनुहोस्। मजाले चलायो भने नि गाइसहरू के हुन्छ भने स्पाइसेसहरू सबैतिर लाग्छ, सबै वेल ब्यालेन्स पनि हुन्छ अनि खाने बेला एकदमै मिठो हुन्छ। अनि यसको फ्लेभर पनि एकदमै दामी आउँछ, ट्रस्ट मी गाइज। अनि त्यसपछि चलाइसकेपछि चाहिँ तपाईँले कभर गरेर राखिदिँदा पनि हुन्छ, नभए यत्तिकै छोड्दा पनि हुन्छ। मैले चाहिँ यत्तिकै छोडिदिएँ। त्यसपछि तपाईँहरूले आलुदम पकाउन छोडिदिनु होला अराउन्ड 5 to 7 मिनट। ल है त गाइस मेरो आलुदम चाहिँ रेडी भइसकेको छ। मैले गार्निसिङको लागि अकबरे टपअप गरेको छु। अनि एकदमै खानु मन लाग्यो, म चाहिँ खानु गएँ। बाई।